Namastê. हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा हामी राहुको राशि परिवर्तनको बारेमा चर्चा गरिरहेका छौँ यसरी नै चैतको सोह्र गतेबाट अठार महिनाको लागि राहुले वृष राशिलाई छोडेर आफ्नो शत्रुको राशि मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र राहु मेष राशिमा प्रवेश गर्दाखेरि कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बनिरहेको छ यही विषयमा चर्चा परिचर्चा गरेकै राखेका छौँ यसरी नै मैले मेषदेखि वृश्चिक राशिसम्मको लागि के कस्तो खालको प्रभावहरू छ यो भिडियो पनि लिएर आइसकेको छु तपाईँको मेषदेखि वृश्चिक राशिसम्मको कुनै राशि हो भने पक्कै पनि हाम्रो युट्युब च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ यसरी नै आज हामी धनु र मकर राशिको बारेमा चर्चा परिचर्चा गर्दैछौँ आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र चर्चा गरौँ धनु राशि धनु राशि हुनुभएका व्यक्तिहरूको लागि राहु शत्रु अवस्थामा हुनुहुन्छ त्यो कारणले गर्दा राहु पञ्चम अवस्थामा पनि रहनुहुन्छ विशेषतः गर्भवती महिलाले धेरै सतर्कता अप्नाउनु पर्ने खालको समय छ यसरी नै गर्भ धारण गर्ने विचार गरिराख्नु भएको छ भने अझ सतर्कता अप्नाउनु होला यो अठार महिना गर्भ नराख्नु तपाईँको लागि राम्रो भइदिन सक्नेछ यसरी नै तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ र प्रेमलाई विवाहमा परिणत गर्न आँट्दै हुनुहुन्छ भने त्यो त्यहाँ पनि केही न केही तनावहरू सृजना भइदिन सक्नेछन् तपाईँको स्मरण शक्तिमा कमी कमजोरीहरू आउन सक्ने अवस्थाहरू सृजना भइदिन सक्नेछ यसरी नै तपाईँको पढाइमा विद्यार्थीको लागि कुनै न कुनै तनावहरू सृजना भइदिन सक्नेछ सतर्कता अप्नाउनु होला यसरी नै तपाईँ कुनै पनि बुद्धि लगाएर गर्ने काम गरिराख्नु भएको छ भने त्यहाँ पनि समस्याहरू सृजना भइदिन सक्नेछन् सतर्कता अपनाउनु जरुरी छ यसरी नै तर तपाईँको कुण्डलीमा राहुको अवस्था राम्रो छ र भने तपाईँको इन्कममा वृद्धि बनेर जानकारी सक्नेछ इन्कम राम्रो हुन सक्नेछ देश विदेशका यात्राहरू हुन सक्नेछन् तपाईँले कुनै पनि नयाँ काम गर्ने अवसरहरूलाई प्राप्त गर्न सक्नुहुनेछ म ठेकापट्टाको लाइसेन्स लिन्छु ठेकापट्टाको काम गर्छु भएको छ भने त्यो समय पनि तपाईँको लागि राम्रो बनिरहेको छ र रिस र क्रोधको मात्रामा भारी वृद्धि हुने कारणले गर्दा कसैले का केही कुरा भन्दा कसैले केही कुरा सम्झाउँदा पनि रिस उठ्ने कारणले गर्दा त्यहाँ समस्याहरू सृजना भइदिन सक्नेछन् त्यहाँ पनि सतर्कता होला र रिस र क्रोधको मात्रालाई कम गर्दै अगाडि बढ्नु होला र भाग्य चिठा परे जस्तो भाग्य बन्नेछ अपर् कुनै न कुनै अवसरहरू कुनै न कुनै क्षेत्रमा लाभहरू मिल्न सक्ने खालका सम्भावनाहरूलाई बढाइदिन सक्नेछ र चौतर्फ कुनै न कुनै लाभहरू मिलिराख्न सक्ने सम्भावनाहरू पनि तपाईँको लागि देख्न सकिन्छ भलै तपाईँको लागि राहु धनु राशिको लागि राहु शत्रुता भए पनि कुण्डलीमा राम्रो छ भने अवश्य पनि राम्रो फललाई प्राप्त गर्न सक्नुहुनेछ र राहुलाई राम्रो बनाउनको लागि ओम राम राह भे भन्ने मन्त्रलाई नित्य जप गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस् राम्रो हुने नै छ मकर राशि मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने राहु चतुर्थ स्थानमा प्रभाव पनि राखेको छ किनकि रा, मकर राशिको लागि शनि र राहुको रा मित्रता अवस्था भएको कारणले गर्दा तपाईँको आमाको स्वास्थ्यमा थोरै समस्या आए तापनि तपाईँको मनमा कुनै न कुनै पीडा कुनै न कुनै समस्या भए तापनि र तपाईँलाई मानसिक दुःख भए तापनि अरू क्षेत्र तपाईँको लागि राम्रो हुन सक्नेछ जस्तो तपाईँको लागि वैदेशिक क्षेत्र राम्रो हुन सक्नेछ तपाईँको जागिर पाउने हुने सम्भावनाहरू छन् राजनीतिक क्षेत्र राम्रो हुन सक्नेछ कर्ममा पदोन्नतिहरू बनाइदिन सक्ने देश विदेशमा पदोन्नतिका सम्भावना छन् मान सम्मानमा वृद्धि बनेर जान सक्ने खालका सम्भावनाहरू पनि हुन सक्ने पार्टनर गरिरहेको कामहरू मनज्ञ रूपमा फस्टाएर जान सक्ने अवसरहरू तपाईँलाई प्राप्त हुन सक्नेछ ठुल्ठुलो पद प्रतिष्ठाको लागि तपाईँको नामहरू छनौट हुन सक्नेछ ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईँले प्राप्त थुल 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 गर्न सक्ने खालका सम्भावनाहरू छन् तर आमासँगको सम्बन्धमा भने धेरै नै नाजुकता थपिन ना सक्नेछ आमासँगको सम्बन्ध ठुलै समस्याहरू सृजना भइदिन सक्नेछ र मनबाट साह्रै धेरै असन्तोष हुनुपर्ने प्रवृत्तिहरू देखा पर्न सक्नेछन् सतर्कता अप्नाएर अगाडि बढ्नुहोस् राम्रो हुने नै छ र यदि तपाईँको कुण्डलीमा राहुको अवस्था राम्रो छ राहु मजबुत अवस्थाको हुनुहुन्छ भने त अवश्य पनि राम्रो फललाई तपाईँले प्राप्त गर्नुहुनेछ तर कमजोर अवस्थाको हुनुहुन्छ भने केही हदसम्म कम फललाई तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र राहुलाई राम्रो बनाउनलाई भने ओम राम्रा आबेनमा भन्ने मन्त्रलाई जप गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस् कालो कपडाहरू कसैलाई दान दिने आदि इत्यादि गर्नुहोस् कसैलाई केही खिचडीहरू खुवाइदिने उर्ने काम गर्दै अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ र यदि हामीले हालेका भिडियोहरू मनपरिराखेको छ सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला अरू पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु विधा चाहन्छु हस् त नमस्ते